नमस्कार, नेपाल लाइभको सर्टकट खबरमा स्वागत छ। म पुष्पा केसी। सर्टकट खबरमा दिनभरका मुख्य खबर। संसदीय समितिले अन्धाधुन्ध आदेश दिने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, केही शंका लागे छिटो निरूपण गर्ने र विकास निर्माणका काम चालू राख्नुपर्नेमा जोड। निर्वाचन क्षेत्र रणनीतिक सड़क कार्यक्रम, 3 वर्षमा 2210 किलोमिटर कालोपत्रे सड़क बनाउने योजना, योजनाको लागत 57 अर्ब 10 करोड़ रुपैयाँ बराबर अनुमान। राष्ट्रपति विद्यादेवी भण्डारीले डल्लो पुगेरै अचानक भेटिन वरिष्ठ नेता झलनाथ खनाललाई, अहिलेको वर्तमान स्थिति र खनालको स्वास्थ्य अवस्थाबारे कुराकानी। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पदबाट राजीनामा नदिए कंग्रेसले हटाउने वरिष्ठ नेता रामचन्द्र पौडेलको चेतावनी, संसदको उपेक्षा गरेको आरोप। प्रधानमन्त्री ओलीको विदाई मुख्य प्राथमिकता रहेको जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई, कंग्रेसले प्रतिपक्षीय धर्म निभाउने संकेत गरेको तर्क। जसपाले प्रष्ट निर्णय गरे नयाँ समीकरण बन्ने कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको टिप्पणी, ट्विटर मन्थन थाती राखेर आन्तरिक अभ्यासमा लाग्न डाक्टर बाबुराम भट्टराईलाई सुझाव। नेकपा एमालेको नेपाल खनाल पक्षले सार्वजनिक गर्यो 2 महिने अभियान, देशभर पार्टी संगठन निर्माण र सुदृढीकरण अभियान चलाइने। ताइवानमा शुक्रबारको रेल दुर्घटनाबाट 50 जनाको मृत्यु, मृतकको शोकमा 3 दिनसम्म देशभर राष्ट्रिय झण्डा आधा झुकाइने, दशक यताकै भयानक दुर्घटना। प्रतिबन्धित सामग्री हटाउन असक्षम रहेको भन्दै रुसी अदालतद्वारा ट्विटरमाथि 42,000 अमेरिकी डलर जरिवाना, कुनै गैर कानूनी कार्यलाई बढावा नदिएको ट्विटरको दावी। र आरबीबी एनबीए कप राष्ट्रिय क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फ त्रिभुवन आर्मी क्लबको लगातार 2रो जित, अर्को खेलमा न्यू डायमन्ड एकाडेमी विजय। नेपाल लाइभको सर्टकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।